नमस्ते नेपाल, म नेल्सन गलान र आज भने मैले तपाईँको समक्ष चाहिँ चेकसँग सम्बन्धित रहेर जुन चालिने कानुनी उपचारको विधिहरू रहेको छ यसबारेमा चाहिँ केही साधारण जानकारी लिएर आज उपस्थित भएको छु। यदि तपाईँलाई पनि चेकसँग सम्बन्धित यदि कुनै पनि समस्या छ भने आजको यो भिडियो तपाईँको लागि महत्त्वपूर्णको भिडियो हुनेछ। कृपया आजको यस भिडियोलाई अलिकति पनि स्किप नगरिकन पुरा हेर्नुहोला। हामीले चाहिँ जुन कारोबारको सिलसिलामा कसैलाई चाहिँ सरसामानहरू पठाइरहेको हुन्छौँ, त्यस्तै गरेर अर्को पार्टीले हामीलाई चेकहरू यसरी दिइरहेको हुन्छ, त्यस्तै गरेर कसैले हामीलाई सरसापट्टि दिएको छ भने पछि सापट्टिको पैसा माग्दा फेरि उसले चाहिँ ल चेक लिएर राख पनि भनिरहेको हुनसक्छ। यसरी जे जसरी भए पनि हामीले यदि कसै कहीँ कतैबाट चाहिँ चेक प्राप्त गर्दछौँ भने सर्वप्रथम त चेकमा भएको डेट ठिक छ या छैन, त्यस्तै गरेर चेकमा गरिएको साइनहरू ठिक छ या छैन होइन, त्यस्तै गरेर यदि यो चेक कुनै पनि कम्पनीले दिएको छ भने कम्पनीको छाप छ या छैन, यस्तो साधारण कुराहरू चाहिँ एकदमै विचार गरेर हेर्नुपर्ने हुन्छ। र यो सबै एङ्गलबाट चाहिँ अब चेक ठिक छ भन्ने तपाईँलाई लाग्छ भने पछि यो चेक भुक्तानीको लागि ब्याङ्कमा प्रस्तुत गर्ने र प्रस्तुत गर्दाखेरि जसले तपाईँलाई चेक दियो उक्त व्यक्तिको खातामा चाहिँ पर्याप्त रकम नभएको कारणले गर्दाखेरि चाहिँ चेक बाउन्स भएर फिर्ता आउँछ, चेक रिटर्न आउँछ भने सर्वप्रथम त तपाईँले उक्त व्यक्तिलाई जसले तपाईँलाई चेक दियो त्यसलाई चाहिँ तपाईँको खातामा पर्याप्त रकम छैन जसको कारणले गर्दाखेरि चाहिँ चेक रिटर्न आएको अवस्था छ है भनेर तपाईँले जानकारी गराउनुपर्ने हुन्छ। यसरी जानकारी गराउँदा गराउँदै पनि फेरि दोस्रो पटक तपाईँले यो चेक भुक्तानीको लागि ब्याङ्क समक्ष प्रस्तुत गर्दाखेरि सोही रिजनसहित अर्थात् इन्सफिसियन्ट फन्ड भनेर फेरि फिर्ता आउँछ र फेरि जानकारी गराउँदा पनि फेरि तेस्रो पटक पनि सोही रिजन भएर फिर्ता आउँछ भने अब चेक अनादर भएको अवस्था कहलिन्छ। यसरी पटक पटक ब्याङ्कबाट फिर्ता आउँछ भने त्यसलाई चाहिँ चेक अनादर भनेर भनिन्छ। अब यसरी चेक अनादर जुन चेक बाउन्स भएर जुन चेक अनादर भएर जुन आएको अवस्था हुन्छ यसरी चेक अनादरतर्फ चाहिँ हामीले मुद्दा गर्नको लागि चाहिँ हामीलाई तेस्रो पटक जुन बाउन्स भएको हुन्छ त्यसो बाउन्स भएको मितिले 5 वर्षसम्मको समय हुन्छ। अब यो 5 वर्षभित्रमा तपाईँले जहिले सुकै पनि मुद्दा गर्न सक्नुहुन्छ चेक अनादरतर्फ जाने हो भने। अब होइन पहिला चाहिँ अब अहिले त चेक अनादर मात्रै अप्सनमा भयो, पहिला चाहिँ के थियो भन्दा पनि ब्याङ्किङ कसुरमा पनि हामी जान सक्दथ्यौँ, अहिले चेक अनादरतर्फ मात्र यो रहेको छ। अब ब्याङ्किङ कसुरमा जाँदा फेरि के थियो भन्दा पनि सम्पूर्ण मुद्दा सरकारको हुन्थ्यो, सरकारले नै तपाईँले जाहेरी यो जुन चेक बाउन्स भएको पत्रसहित चाहिँ तपाईँ नजिकको प्रहरी कार्यालयमा गएर चाहिँ एउटा जाहेरी दिनुपर्ने हुन्थ्यो। जाहेरी दिइसकेपछि चाहिँ नेपाल प्रहरीले चाहिँ उक्त व्यक्तिलाई समातेर ल्याएर चाहिँ आफ्नो हिरासतमा राखेर चाहिँ मुद्दा प्रक्रिया अगाडि बढ्थ्यो र बिचमा चाहिँ त्यो व्यक्तिले म पैसा दिन्छु मलाई छोड्नुहोस् भनेर भन्यो भने यो अवस्था हुन्नथ्यो, मिल्न सकिँदैनथ्यो, फैसलै हुनुपर्थ्यो, अदालतबाट फैसलै हुनुपर्थ्यो होइन। यसलाई भनिन्थ्यो यो चाहिँ ब्याङ्किङ कसुरको मुद्दा जुन मुद्दाबाट गयो भने यो किसिमको अवस्था थियो। तर अब अहिले जति पनि चेकको मुद्दाहरू छ त्यो चेक अनादरबाट नै चेक अनादरतर्फबाट नै हेरिने भन्ने छ। त्यसैले चाहिँ यो फौजदारीतर्फको यो जुन दोस्रो बाटो थियो यसलाई चाहिँ अहिले बन्द गरिएको छ र हाल चेक अनादरबाट नै मुद्दाहरू हेरिँदैछ। अब यो चेक अनादरबाट आउँदा के हुन्छ भन्दाखेरि म तपाईँलाई क्रमिक समयमा भनिहाल्छु है। पहिलो जुन तेस्रो पटक बााउन्स भएको छ त्यो मिति 5 वर्षसम्मको तपाईँलाई एउटा म्याथ रहेको छ, त्यो म्याथभित्र तपाईँ जहिले पनि गर्न सक्नुहुन्छ। भनौँ हिजो तपाईँले गर्नुभयो चेक बााउन्स भने आज पनि आउन सक्नुहुन्छ, या त उसलाई तपाईँले चाहिँ छिटो ल्याऊ पैसा भनेर चाहिँ तपाईँले 2-3 महिनाको आफ्नो समय पनि दिन सक्नुहुन्छ। भन्दा फेरि 5 वर्षभित्रमा तपाईँले जहिले पनि मुद्दा गर्न सक्नुहुनेछ। अब यो चेक अनादरतर्फ जाँदाखेरि कसरी पैसा उठ्छ त भन्ने तपाईँलाई जिज्ञासा पनि हुनसक्छ वा के हुन्छ त चेक अनादर तर्फबाट जाँदाखेरि भन्न लाग्छ भने क्रमिकमा सुन्नुहोस् है। पहिलो त तपाईँले आफ्नो कुनै पनि वकिल छ वकिललाई चाहिँ समात्नुहोस्, त्यस्तै गरी आफ्नो क्षेत्र अधिकारभित्र पर्ने जुन जिल्ला छ त्यो जिल्लामा चाहिँ चेक अनादरको मुद्दा दर्ता गर्नुहोला। अब यसरी दर्ता गर्दाखेरि हामीले जहिले पनि विचार पुऱ्याउनु पर्ने कुरा है, जस्तै तपाईँलाई त यो पैसा अब त व्यक्तिको खातामा त पर्याप्त रकम छैन भने अब कहाँबाट उठ्छ त भन्ने जिज्ञासा हुनसक्छ हो। कहाँबाट उठ्छ भन्दाखेरि त्यो व्यक्तिको नाममा कुनै पनि घर जग्गा जमिन छ भने त्यो तपाईँले खोजेर ल्याउनु पर्दछ होइन। जस्तै मानौ रामबहादुरले चाहिँ तपाईँलाई चेक काटेर दिएको छ होइन भने अब रामबहादुरको नाममा जुन छ रामबहादुरको नाममा चाहिँ सम्पत्ति छ या छैन भनेर चाहिँ तपाईँले खोजतलास गर्नुपर्छ। अब यो खोजतलास कसरी गर्ने तपाईँलाई लाग्छ भने सर्वप्रथम त रामबहादुर जो छ रामबहादुर रामबहादुरको नागरिकता
को फोटोकपी तपाईले बैंक समक्ष पनि माग्न सक्नुहुन्छ जहाँ तपाईको उसको खाता छ त्यहाँबाट पनि तपाईले राममात्रुको जुन नागरिकता छ त्यसको फोटोकपी माग्ने सम्बन्धित त्यो मालपत कार्यालयमा गएर चाहिँ नागरिकता को जुन फोटोकपी लिएर यो व्यक्तिको नाममा चाहिँ सम्पत्ति के कति छ निकालिदिनुस् भनेर तपाईले चाहिँ कुनै पनि लेखापटी व्यवसाय जुन गर्नुहुन्छ मालपतमा उहाँलाई भन्नुभयो भने उहाँले चाहिँ यदि छ भने निकालिदिनुहुन्छ त्यसपछि आएर त्यसको शेषता भन्छ त्यसलाई शेषता तपाईले तर त्यसको लागि तपाईले के गर्नु पर्यो पहिला सुरु चेक अनादरको मुद्दा बैंकमा दर्ता गर्नुपर्छ चेकमा दर्ता गरिसकेपछि तपाईसँग तारिख पर्चा हुन्छ र त्यो तारिख पर्चा भइसकेपछि त्यो व्यक्तिको नाममा जग्गा जमिन छ कि छैन मालपोतबाट पत्ता लगाएर त्यो निकाल्ने त्यो एक दिनमै निस्किन्छ त्यसपछि चाहिँ त्यो जग्गालाई रोक्का गर्ने दोस्रो अब यसै जसरी चेक अनादरको मुद्दा दर्ता गर्नुभयो त्यसको भोलिपल्ट रोक्का राखी पाऊ भनेर चाहिँ अर्को एउटा मुद्दा दर्ता गर्ने त्यसपछि आएर पछिपल्ट त्यो रोक्का हुन्छ त्यसपछि आएर त्यही रोक्काबाट अनि अब त्यो भन्नु न अब त्यो व्यक्तिले त्यही रोक्काबाट नै तपाईलाई चाहिँ भनि असुल उपर पनि हुन सक्दछ अब मानौ तपाईले जसले तपाईलाई चेक दियो त्यो व्यक्तिको नाममा चाहिँ सम्पत्ति पनि छैन हैन कतै कहीं कतै केही पनि सम्पत्ति छैन भने चाहिँ अब कसरी उसुल हुन्छ भन्दा फेरि यसको अन्तिम विकल्प भनेको चाहिँ कैद नै हो र कैद गर्दा पनि फेरि के छ भन्दा फेरि आफैले नै हैन जसलाई आफैले नै दिनको 300 को दरले कति वर्ष कैद तोक्या छ त हैन तर वर्षमा छैन फेरि यो चेक अनादरमा सुन्नुस् है फेरि के छ भने अलि उले छ के जम्मा कम सजाय छ भन्नु न 3 महिना सम्म कैद वा 3000 जरिवाना वा दुबै सजाय हुने भन्ने व्यवस्था गरेको छ हैन भने अब यो 3 महिना सम्म कैदमा जस्तो अब अर्को यो चाहिँ के छ भन्दा चेक अनादर भएको कारणले गर्दा फेरि यहाँ त फेरि मानौ अब 7 लाखको छ 8 लाखको छ भने सो बराबरको पनि कैद त हुन्छ सो बराबर पैसा बराबरको पनि त्यो 3 महिनामा एड हुन्छ हैन तर मिनिमम चाहिँ कति छ भने मिनिमम वा म्याक्सिमम 3 महिना वा एक वर्ष 3 महिना वा 3000 रुपैया सम्म 3000 सम्म कैद हैन वा दुबै हुने सजाय भनेर भनिएको छ अब यस्तो बेला चाहिँ हामीले दिन अब यो जुन तोकेको कैद पनि छ नि फेरि त्यो पनि जसलाई पीडा परेको छ त्यो व्यक्तिले नै 300 को दरले चाहिँ नेपाल सरकारलाई चाहिँ पैसा दिएर चाहिँ उसलाई थुन्नुपर्ने हुन्छ अब यो चाहिँ फेरि ठाउँ अनुसार कतै 300 हुन सक्छ कतै अलिकति फरक अलिकति यो पैसा फरक पनि हुन सक्छ हैन दिनको अब यहाँ चाहिँ मकवानपुरमा चाहिँ जुन दिनको 300 को दरले चाहिँ जम्मा गर्नुपर्छ भन्छ यसरी कसैलाई चाहिँ अब मानौ कैद तोकिदिएको छ 4 महिना 5 महिना 6 महिना तोकेको छ भने त्यो 6 महिनाको पैसा चाहिँ आफैले जसले मुद्दा गर्यो त्यो व्यक्तिले नै दाखिला गरेर उसलाई चाहिँ थुनामा राख्नुपर्ने हुन्छ यसरी चाहिँ व्यवस्था रहेको छ चेक अनादरबाट जाँदा फेरि र अनि कुनै पनि व्यक्तिलाई चाहिँ हामीले चाहिँ अन्तिम विकल्प भनेको नै थुन्ने मात्रै हो र थुन्दा पनि सो व्यक्तिले जसले चाहिँ मुद्दा गरिरहेको छ उसैले नै पैसा हालेर थुन्नुपर्ने हुन्छ र यसमा चाहिँ 3 महिनासम्म कैद वा 3000 जरिवाना वा दुवै पनि हुने व्यवस्था रहेको छ यति हो अब चेक अनादरसँग सम्बन्धित हैन पछि तपाईले चाहिँ अब यसको अन्तिममा चाहिँ के निष्कर्ष भने कुनै पनि व्यक्ति चाहिँ अब भन्नु न तपाईको 2 लाख वा 3 लाख छ भने चाहिँ प्रेस्टिजको पनि कुरा आउला वा केहीको पनि कुरा आउला मान्छे हत्तपत्त थुनामा जाँदैन पछि थुनामा जानलाई उसलाई कल गर्दाखेरि चाहिँ उसले पैसा ल्याउन सक्छ त्यति बेला म पैसा दिन्छु मलाई छोड्नुहोस् भनेर भन्दाखेरि चाहिँ जुन ब्याङ्किङको सुरुमा चाहिँ मिल्दैन थियो फैसलाई कुन्नु पर्थ्यो जे जसरी भए पनि अब त्यसरी मिलापत्र गर्न मिल्दैन थियो नि जुन यसमा चाहिँ मिल्छ फेरि चेक अनादरमा चाहिँ म पैसा दिन्छु म थुनामा जाँदिनँ म तपाईँको लागेको जति दिन्छु भन्यो भने यसबाट चाहिँ ल दिनुहोस् भनेर तपाईँले चाहिँ मिल्न सक्नुहुन्छ यो एउटा राम्रो पक्ष छ है अब चेक अनादर तर्फबाट जाँदाखेरि त्यसैले चाहिँ तपाईँको पैसा चाहिँ यताबाट असुल पनि हुनसक्छ भन्ने एउटा हो र अब हामीले विचार गर्नुपर्ने कुराहरू चाहिँ यदि कसैलाई कसैसँग कारोबार गरेको छ वा भने चाहिँ सर्वप्रथम त अलिकति राम्रै व्यक्तिसँग भन्नाले सम्पत्तिहरू भएको व्यक्तिहरूसँग गर्नुहोला होइन त्यही हो न किनकि आफूले पछि कारोबार गर्दाखेरि उठाउनु पर्ने हुन्छ त्यो बेला चाहिँ अब आफ्नै पैसा तिरेर थुन्नुपर्ने अवस्था आयो भने आफूले नमजा पनि लाग्न सक्छ त्यसैले चाहिँ सकेसम्म कारोबार गर्दाखेरि चाहिँ त्यस्तो आफूलाई नै समस्या पर्ने गरेर चाहिँ गर्नु हुँदैन र यति भन्दै आजको यो चेक अनादरसँग सम्बन्धित वा चेकसँग सम्बन्धित यो सानो भिडियोलाई चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु हस्त धन्यवाद जय नेपाल जय देश अनि जय कानुन